बाराको निजगढ नगरपालिकामा नेपाली काङ्ग्रेसका नेताहरूको मिलेमतोमा नेपाली नागरिकताको प्रमाणपत्र बेचिएको छ। निजगढ बाराका वडा अध्यक्ष समेत रहेका नेपाली काङ्ग्रेसका नेता ज्ञानबहादुर गोलेको सिफारिसमा एक भारतीयलाई नागरिकता बेचिएको हो। कतिसम्म भने नागरिकता दिन नेपाली काङ्ग्रेसका नेताहरूको परिवारका सदस्यलाई बाबु र आमाका रूपमा प्रयोग गरिएको छ। उनीहरू पनि काङ्ग्रेसकै सदस्य रहेको बुझिएको छ। गोलेको सिफारिसमा भारतको कालिम्पोङ घर भएकी वर्ष 21 रजनी राईलाई इलाका प्रशासन कार्यालय सिमराले गत साउन 1 गते नागरिकता दिएको हो। रजनीले 33279013 नम्बरको नागरिकता प्राप्त गरेकी छिन्। वडा कार्यालयले जेठ 23 गते युवतीको जन्म दर्ताको प्रमाणपत्र तयार गरेर जेठ 24 गते नागरिकताका लागि सिफारिस गरेको थियो। रजनीको जन्म दर्ता गराउन निजगढ नगरपालिका वडा नम्बर 12 का नेपाली काङ्ग्रेसका वडा सभापति सोनाम सिंह गोलेका भाइ र बुहारी श्यामराज र जिरा मायालाई आमा र बुबाका रूपमा तयार पारिएको थियो। उनीहरूले नागरिकता बिक्रीका लागि गरेको सेटिङका लागि प्रहरीको समेत प्रयोग गरेको देखिएको छ। वडा कार्यालयको सिफारिस पछि प्रशासन कार्यालयले सरजमिनका लागि इलाका प्रहरी कार्यालय निजगढमा पत्र पठाएको भए पनि सो पत्र इलाका प्रहरी कार्यालयमा दर्ता नगरी सिधै माधतको अस्थायी प्रहरी चौकी रतनपुरीमा पुगेको र चौकीबाट नै सरजमिन गरिएको पनि खुलेको छ। प्रहरी चौकीको क्षेत्रमा पर्ने भए पनि सरजमिन इलाका प्रहरी कार्यालयले गर्नुपर्ने भए पनि आफूलाई जानकारी नै नदी पत्र आएको र चौकी मार्फत नै कागजपत्र तयार पारेर लगिएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक सञ्जीव ओलीले जानकारी दिएका छन्। रजनीले नेपाली नागरिकताको प्रमाणपत्र बनाएको भोलिपल्ट नै काठमाडौँमा राहदानी समेत बनाएको बताइएको छ। नागरिकता बेचिएको कुरा बाहिर आएपछि वडा अध्यक्ष गोलेले कानुनी कारवाहीबाट बच्नका लागि आफूलाई गुमराहमा राखिएको बताएका छन्। तर उनकै योजनामा सबै भएको वडा कार्यालय स्रोतले जनाएको छ। नागरिकता बिक्रीका लागि नक्कली आमा र बुबा भनेका श्यामराज र जिरामाया भने अहिले फरार रहेका छन्। प्रहरीले उनीहरूको खोजी गरिरहेको छ। सूचनाको साथी दैनिकी.com